चिचिला गाउँपालिकामा जम्मा सातवटा सहकारीहरू छन् वडा नम्बर एकमा एकवटा वडा नम्बर दुईमा चारवटा र वडा नम्बर चारमा दुईवटा सहकारीहरू रहेका छन् साबिकको गाविस हुँदा ताका स्थापना भएका उक्त सहकारीहरू त्यसबेला सहकारी डिभिजन कार्यालयले नियमन गर्ने गरेका थिए राज्यको पुनर्संरचना पश्चात अधिकार क्षेत्र तोकिए बमजिम सहकारी डिभिजन कार्यालय धनकुटाले उक्त सहकारीहरू चिचिला गाउँपालिकालाई हस्तान्तरण गर्यो साबिकको दिदिङ र मत्स्यपोखरी गाविसका सहकारीहरू आफ्नो मातहतमा आएसँगै उक्त संस्थाहरूको संस्थागत विकास र व्यवस्थापनका लागि चिचिला गाउँपालिकाले प्राथमिकतामा राख्दै आएको छ गाउँ टोलको तल्लो तहसम्म योजना तथा कार्यक्रम पुराई कार्यान्वयन गराउन तथा समान सहभागिता गराउनको लागि पनि सहकारी उपयुक्त माध्यम भएकोले यी संस्थाहरूलाई प्रोत्साहन गर्ने तथा प्रवर्धन गर्ने गाउँपालिकाले नीति लिएको छ गाउँपालिकाको मातहतमा आउनु अघिदेखि नै चिचिला गाउँपालिकाका दुई सहकारीहरू नियमित सञ्चालनमा थिएन चिचिला गाउँपालिका दुईको दिदिङ कृषि सहकारी संस्था र हिमालयन किसान अर्थोडक्स चिया उत्पादन सहकारी संस्था नियमित सञ्चालनमा थिएनन् तत्कालीन सञ्चालक समिति तथा व्यवस्थापकहरूले सहकारी सञ्चालन गर्न नसकेपछि बन्द हुन पुगेको सहकारीलाई पुनः सञ्चालनको लागि विगत केही वर्षदेखि गाउँपालिका परेको छ यसरी बन्द अवस्थामा रहेको सहकारीलाई पुनः चलायमान बनाउनको लागि तत्कालीन सञ्चालक समिति तथा व्यवस्थापकहरूसँग छलफलको माध्यमबाट समस्या पत्ता लगाई समाधानको उपायको खोजी सुरु गरिएको छ यस क्रममा चिचिला दुईमा स्थापना गरिएका दिदिङ कृषि सहकारी संस्थाको समस्या समाधानको नजिक पुगेका छन् उक्त सहकारी र गाउँपालिका बीचको पटक पटकको छलफलपछि सहकारी सञ्चालकहरूको माग बमोजिम सहकारीको हर हिसाबको खोजी तथा व्यवस्थापनको लागि विज्ञको रूपमा गाउँपालिकाको लेखा प्रमुख नवराज कटुवाल र आन्तरिक लेखा परीक्षक उज्जवल बस्नेतले सहकारीको सम्पूर्ण पक्षको अध्ययन गरेका छन् सहकारीको सम्पत्ति खाता सामान खरिद तथा खर्च खाता सामान बिक्री तथा आमदामी खाता र दायित्व खाता गरी चार खाताहरू हेर्दा अघिल्लो सञ्चालक समितिले हर हिसाबको बरबुजरात नगरेको आर्थिक वर्ष दुई हजार पैँसठी सैसठीदेखि यता लेखा परीक्षण नगरिएको र व्यवस्थापनको समस्याले सहकारी सुचार हुन नसकेको पाइएको लेखा प्रमुख नवराज कटुवालले जानकारी दिनुभयो यस सहकारीमा छ सय उनहरूबाट सेयर बापत संकलित रकम बचत रकम व्यापारको लागि लिइएको कर्जाको विवरण स्पष्ट रहेकोले सहकारी अझै नाफामा रहेको अध्ययन गर्ने विज्ञहरूले निष्कर्ष निकालेका छन् सहकारीको रकम सेयर धनीहरूमा नै ऋण लगानी भएको र उक्त रकम सङ्कलन गरेर सहकारीले तिर्नुपर्ने सबै दायित्व तिर्दा पनि पाँच लाख रुपियाँभन्दा बढी नाफा देखिएको लेखा प्रमुख कटुवालले जानकारी दिनुभयो सहकारी चल्दाको अन्तिम बखतसम्म गरेको आर्थिक गतिविधि र विशेष गरी चार खाताको अवस्था लगानी र हाम्रो बचतको अवस्थालाई विश्लेषण गर्दा सहकारी कस्तो अवस्थामा छ त हामीले अब यसलाई सुचारू गरेर अगाडि जान सक्ने अवस्थामा छ कि अथवा सहकारी डुबिसकेको अवस्थामा छ कि अथवा के छ भन्ने अवस्थालाई केलाउँ फाइनेन्सियल पाटोबाट सहकारी कुन अवस्थामा छ भन्ने तरिकाले हामी बस्यौँ त्यसो हुँदा सहकारीको कस्तो छ भने दुई हजार पचहत्तर छत्तरको आर्थिक वर्षसम्मको लेखा परीक्षण ए पैँसठी छैसठी दुई हजार पैँसठी छैसठीसम्मको लेखा परीक्षण प्रतिवेदन चाहिँ लेखा परीक्षण गरेर हामीसँग सहकारीमा उपलब्ध रहेछ त्यो त्यसको आधारमा त्यसमा भएको त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूलाई चाहिँ छत्तर छत्तर सतहत्तरको कारोबारमा ट्र्याक गरेर ल्याउनु भएको छैन भनेर हामीले छर्केत चेक गऱ्यौँ त्यसो गर्दा प्रतिवेदनमा उल्लेख भएका हाम्रो मौजतका कुरा लगानी र ऋणका कुराहरू चाहिँ अर्को आर्थिक वर्षमा चुस्त दुरुस्त आएको पाइयो र एउटा के भयो भन्दा तपाईँको यहाँको चार खाताको अवस्था लगानीको र ऋणको अवस्थाको र लगभग सहकारीले राख्नुपर्ने आर्थिक कारोबारको श्रेष्ठता त्यस्तो लथालिङ्ग देखिएन श्रेष्ठ राम्रो छ तपाईँको के भइदियो भन्दाखेरि बिचमा चल्न छोड्नु मात्रै एउटा समस्या जस्तो देख्यो फाइनेन्सियल रूपमा सहकारी चल्न नसक्ने अवस्थामा छ जस्तो हामीलाई लागेन त्यस्तो नेगेटिभ वेमा सहकारी गएको छैन अहिले पनि हामीले लास्ट टाइमको अन्तिम दुई हजार छ सडसठी सालको असार मशान्तसम्मको एक्टिभिटिजलाई निहाल्यो भने पनि हामी लगभग हाम्रो चाहिँ कोष बचत त्यसपछि सियरको चाहिँ सियर सदस्यहरूलेबाट कलेक्सन गरेको सेयर पुँजी प्लस हामीले केही पैसा अलैँचीको कारोबार गर्न भनेर सङ्कलन गरेको सियर रहेछ त्यो सहित जोड्दा हामीसँग लगभग दायित्व चाहिँ हाम्रो बचत सहितको बचतसहितको सेयर सहित लगभग सात लाखको हारिमा रहेको पाइयो भनेपछि अब हामीले गरेको लगानी कति छ भन्दाखेरि बाह्र लाख पचास हजारभन्दा बढी छ भनेको मतलब हामी यही परिस्थितिमा पनि साउको साउँ पैसा उठाउँदा पनि हामी के छौँ भन्दाखेरि साढे पाँच लाख जति चाहिँ प्रफिटमा अहिले पनि तपाईँको बचत फिर्ता गर्दा पनि प्रफिटमा चाहिँ सहकारी छ गाउँपालिकाबाट खटिएका अध्ययन टोलीको निष्कर्ष अनुसार आर्थिक वर्ष दुई हजार पैँसठी छैसठीदेखि यताको लेखा परीक्षण गर्ने र विशेष साधारण सभा सभालाई लगानी गरिएको ऋण फिर्ता कसरी लिने बचतकर्ताको ब्याज कसरी दिने र आगामी कार्ययोजना कस्तो बनाउने भन्ने बारे वृहत छलफल गर्नुपर्नेछ सहकारीलाई हालकै अवस्थाबाट राम्रो व्यवस्थापन गरेर लगे सहकारी डुब्ने अवस्थामा नरहेको कटुवालले बताउनुभयो चाहिँ अब धेरै मान्छेको मनमा सहकारी डुबो भन्ने पनि लागेको होला पैसा खाइदियो भन्ने पनि लागेको होला तर म चाहिँ अब एउटा आर्थिक पाटोको पालिका पनि हेर्ने मान्छे भएको हुनाले आर्थिक पाटोबाट सहकारी डुबेको छैन अनि त्यो भएकाले सहकारीमा सक्रियता कम भएको मात्र भन्ने देखिन्छ किनभने जब कि हामीले भुक्तानी गर्नुपर्ने दायित्वभन्दा चाहिँ तपाईँको असुल गर्नुपर्ने चाहिँ उठाउनुपर्ने ऋण बढी भयो भने हामी पोजिटिभ वेमा छौँ भन्ने बुझिन्छ त्यो भएकाले अब बिचमा के कारण आयो विविध कारणले गर्दा सहकारी सञ्चालन हुन सकेन त्यसलाई समीक्षा गरेर अबको उयो के हुन्छ भनेर अब विशेष साधारण सभाबाट त्यसलाई वे आउट गरेर अनि विगतका वर्षको सार्वजनिक लेखा परीक्षण गरेर अनि नयाँ समितिलाई चाहिँ हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने तरिकाले आउट गर्न जरुरी छ गाउँपालिकाबाट खटिएका अध्ययन टोलीको सुझाव तथा सहकारी सञ्चालक तथा सरकार छलफलपछि यही पौष सात गते शनिबार विशेष साधारण सभा बोलाउने निर्णय गरेका छन् उक्त साधारण सभामा कार्यालय सञ्चालन भएको आर्थिक वर्ष दुई हजार पैसठी असार म सान्तसम्मको मात्र ब्याज लिएर ऋण असुली गर्ने र निश्चित समय तोकेर उक्त समयभित्र ऋण चुक्ता गर्ने ऋणीहरूलाई ब्याजमा समेत केही प्रतिशत छुट दिने प्रस्ताव लगिने समेत निर्णय गरिएको छ वडा नम्बर दुईका अध्यक्ष दिनेश कुमार राई समेतको उपस्थितिमा बसेको समिति र सरकारवालाहरूको बैठकले यस्तो निर्णय गरेको हो नियमित नभएका दुई सहकारी मध्ये दिदिङ कृषि सहकारी संस्था लामो समयको प्रयासपछि लयमा आउन लागेको अध्यक्ष राईले प्रतिक्रिया दिनुभएको छ अब यस सहकारीलाई नियमित र व्यवस्थित ढङ्गबाट सञ्चालन हुने समेत अध्यक्ष राईले विश्वास व्यक्त गर्नुभयो तर योभन्दा अगाडि चाहिँ के भएको रहेछ भन्ने कुरा चाहिँ यहाँ बुझिएकै थिएन म प्रतिनिधि भएर आइसकेपछि यसो बुझ्दा बुझ्दै गर्दाखेरि चाहिँ खासै ठुलो समस्या भएको होइन रहेछ भन्ने कुराहरू थाहा भइसकेपछि चाहिँ यसलाई चलाउनु पर्छ यसलाई चाहिँ हामी प्रतिनिधि भइकन यत्तिकै हेरेर त्यो कुरा गरेर मात्रै बस्नु हुँदैन यसलाई चाहिँ चलायमान बनाउनुपर्छ चा, यो जनताको पैसा सियर सदस्यहरूको पैसा भनेको चाहिँ यो दुई नम्बर यो दुई दिन साबिक दुईदिन गाविसभित्रको सेयरदनीहरूको पैसा से त्यत्तिकै चाहिँ निष्क्रिय बनाएर रा राख्नु हुँदैन भनेर रा लागेर चाहिँ यो कुरालाई गाउँ स गाउँपालिकामा लगेर सभामा कार्यपालिकामा प्रस्ताव पेस गरेर यसलाई चाहिँ चलाउनुपर्छ भनेर गाउँपालिका नै एक खालको निर्णय भइसकेपछि यहाँको समय समितिहरूसँग चाहिँ हामीले सहजीकरण गऱ्यौँ र पालिकाबाट पनि केही विज्ञ टोली ल्याएर चाहिँ हामीले हेर्दाखेरि अघि मैले भने जस्तै त्यस्तो बिग्री बिग्रिसकेको केही के पनि थिएन जुन दिनसम्म सडसटी छैसठी सडसठीसम्म अफिस खुल्यो त्यो खुले असार असारमाथासम्म खोलिन्जेलसम्म सहकारी मुनाफामै चलिराखेको देखिन्छ डकुमेन्टहरू सबै हेर्दाखेरि जुन दिनदेखि बन्द भयो त्यहाँदेखि अहिलेसम्म बाह्र दस बाह्र चौध वर्ष लगभग बन्दै भइराख्यो त्यो सबैको पैसा चाहिँ निष्क्रिय भएर बस्यो त्यसलाई सक्रिय बनाउनुपर्छ सबैको पैसा एकैचोटि फिर्ता हुनुपर्छ भन्ने पनि होइन सहकारीको नियम र पद्धतिअनुसार चल्नुपर्छ भन्ने मान्यता हो हाम्रो त्यसो भएकोले अब आजको एउटा निर्णय भएको छ अब ठिक सात दिन पछाडि अर्को शनिबार चाहिँ विशेष साधारण सभा शादा हुने निर्णय भएको छ त्यस पछाडि चाहिँ अब विभिन्न प्रक्रियामा आउँछन् ऐनअनुसार चाहिँ समिति बन्छ समिति बनाइ बनिसकेपछि एक खालको निर्णय पनि भएको छ त्यसमा चाहिँ समिति बनिसकेपछि हामीले यसलाई चाहिँ सक्रिय बनाउने अब यो सहकारीको समस्या समाधान हुने अर्को सहकारीलाई व्यवस्थित गर्ने काममा लाग्ने अध्यक्ष राईले जानकारी दिनुभयो जसका लागि सहकारीका सञ्चालकहरूलाई सम्पर्कमा ल्याएर छलफल गरिने बताउनुभयो उनीहरूलाई पत्रचार गरिसकिएको समेत उहाँले बताउनुभयो यो कृषि सहकारीको चाहिँ कार्यालय यो भने अर्को चाहिँ अर्थदक्स चियाको चाहिँ यो माथि साबिक नम्बर पाँचमा त्यहाँ नै कार्यालय छ त्यो पनि सँगसँगै जस्तो भन्नुभएको मैले पाएको छु यहाँ चाहिँ म आइराख्ने प्राय जसो आफै पनि सेयर सदस्य भएकोले केही था थाहा थियो थाहा छ र यसको विषयमा छलफल गऱ्यो र माथिको विषय त्यो चियाको विषय पनि छलफल नगरेको होइन त्यो पनि सँगै खुल्नुपर्छ भने हामीले पत्रचार सँगसँगै गराएको र यहाँ चाहिँ समितिहरूसँग कोअर्डिनेसन भएर चाहिँ खुल्न खोला यतिसम्म आउन सकियो अब लगभग लगभग यो खुल्छ भन्ने म म विश्वास्त छु तर त्यो चियाको चाहिँ समितिको साथीहरू सम्पर्कमा आउँदैन यसो भेट्दाखेरि पनि त्यो विषयमा चाहिँ खुलाउने विषयमा चाहिँ उहाँहरूले चासो नै दिनुभएको छैन र अब हामी दुइटै एकैचोटि काम गर्दाखेरि असफल हुन्छौँ भनेर मैले पनि पहिला यो सक्रिय बनाउँ यसलाई चाहिँ सफलतापूर्वक यो सञ्चालनमा ल्याइयो भने त्यस पछाडि चाहिँ फेरि प्रक्रियागत रूपमा हामी माथि जान्छौँ माथलो त्यो हालैमा रहेको जुन त्यो चाहिँ अर्थोडक्सको चाहिँ छ जुन अफिस कार्यालयमा बुझ्ने त्यहाँको पदाधिकारीहरूसँग बुझेर चाहिँ हामी त्यसलाई पनि चाहिँ प्रक्रियामा ल्याउने चाहिँ काम गर्नु गर्छौँ दुई दिन कृषि सहकारी संस्थाका अध्यक्ष रामबहादुर गुरुङका अनुसार सहकारीका तत्कालीन व्यवस्थापकको पारिवारिक समस्याका कारण सहकारी नियमित सञ्चालन गर्न नसकिएको हो तत्कालीन व्यवस्थापकको परिवारको सदस्यलाई गम्भीर प्रकृतिको रोग लागेको कारण उपचारको क्रममा लामो समय भारत बस्नु परेकोले सहकारी लथालिङ्ग हुन पुगेको हो यस समयमा वैकल्पिक व्यवस्थापकको व्यवस्थापन गर्न नसक्दा सहकारी नियमित सञ्चालन गर्न नसकिएको सहकारीका अध्यक्ष गुरुङले जानकारी दिनुभयो रोकिएको सहकारी पुनः सञ्चालनमा ल्याउन गाउँपालिकाले सहयोग गरेको प्रति उहाँले खुसी व्यक्त गर्नुभएको छ चिचिला गाउँपालिका वडा नम्बर एकमा घुर्विषे जडीबुटी सहकारी संस्था रहेको छ त्यस्तै वडा नम्बर दुईमा बरदेउ कृषि सहकारी संस्था फुलबारी महिला बचत तथा ऋण सहकारी संस्था दिदिङ कृषि सहकारी संस्था र हिमालयन किसान अर्थोडक्स चिया उत्पादन सहकारी संस्था गरी चार सहकारी रहेका छन् त्यस्तै वडा नम्बर चारमा पशुपति महिला बचत तथा ऋण सहकारी संस्था र पोखरी कृषि सहकारी संस्था रहेका छन्